वृद्ध भएको नाताले पनि मलाई त्यति साह्रो लाइनमा बस्नु परेन र अनि मेरो नातिलाई जुम्ला पठाउनु थियो नाति यता पढ्दै भएको हुनाले उसलाई त्यहाँ पठाउनु पर्ने भएको हुनाले 18 गतेसम्म उसको परीक्षा नै छ अनि त्यसपछि 19 गते उसलाई पठाउनु पनि त्यो भनेकै दिनमा मैले पाएँ सजिलोसँग मलाई आनन्द पनि लाग्यो एउटा मुलिनमा पनि बाटो पनि एकदमै ऊ खराबी भएर आज जाने भनेको अब बाटो पनि ब्लक भएर आज भोलिसम्म 9 बजेसम्म जाने प्लान छ गाडीहरू पनि थप गरेको कारणले पनि होला होइन यातायातले जे होस् अहिले चाहिँ राम्रै व्यवस्था राम्रै गरिदिएको छ होटलमा बसेर व्यवसाय गरेर काम गरेर अहिले घर पनि काम परेर त्यही भएर अब मकै सुकै माइन पऱ्यो अब कोदो सोदो लगाउनु पऱ्यो भनेर त्यही भएर अहिले अगाडि जाउँ भनेर अब मौसमले यसै क्षति पुर्यायो अब जान पनि पाइएन अब आजलाई 2 दिन भयो भोलिसम्म 9 बजेतिर गई हुन्छ बाढी पहिरोमा ठाउँ ठाउँमा डोजरहरू राखिराखेको छ भन्ने सुनिराखेको छु अब खासै चाहिँ धेरै लामो समयसम्म बस्नु नपर्ला भन्ने चाहिँ विश्वास लागिरहेको छ मलाई भाडा दर चाहिँ 4000मा मैले लगेको 4000 जुम्लाको लागि टिकटको त 3500 3500 खासै जुम्लाको लागि ठिकै हो अब अहिलेको लागि टिकटको लागि पनि मारामार थिए त्यही पनि भाग्य नै यो टिकट पाएको बाटो अवरोध भएपछि त अब समय निकै लाग्छ पनि लाग्छ होला पनि बाटो अवरोध नभएको खण्डमा 2 दिनमा पुग्छ भन्ने लागिरहेको छ मलाई मैले यही टिकटमै भोलि बिहान म जान पाउँछु भनेर सुमतिले यही टिकटमै जान पाउनुहुन्छ भाइ तिमी ढुक्कै हो भनेर ऊ केही चिन्ता नहुनु म भयो भने ढुक्कै हुनुहोस् भनेर भोलि 9 बजे आउनु भनेर त्यही भएर भेटघाट गरेको अब अहिले दसैँमा गयो भने यता फर्किनु होइन अब उतैतिर खेती किसान गर्नुपर्छ मकै माइनुपर्छ घाँस सास काट्नुपर्छ गाई पशुहरूलाई भेडाहरूलाई अब यतातिर काम गऱ्यो भने धेरै मुदुरी काम हुँदैन अब इन्डियातिर लाउनुपर्छ इन्डियातिर गयो भने केही नभएर महिनाको 1500 तलब पाउँछ यहाँ त लुटपिटो एकदमै सामान किन्नलाई पनि महँगो इन्डियामा जस्तो भयो भने लगाउने कपडा जस्तो भने एकदमै सस्तो पाउँछ क्या